2076 साल असोज 16 गते काङ्ग्रेसका नेता मोहम्मद अफताब आलम पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसका सांसद हत्या आरोप लागेका सांसद पूर्व मन्त्री मोहम्मद अफताब आलम पक्राउ परेका छन्। 12 वर्ष अघि भएको सामूहिक हत्याकाण्डका लागि उनी पक्राउ परेका थिए। 12 वर्ष अघि भएको त्यो घटना भने राजनीतिमा आउनका लागि एउटा व्यक्तिले गरेको डरलाग्दो घटना हो। नेपाली राजनीतिक इतिहासमा नै भएको सबैभन्दा अमानवीय र डरलाग्दो घटनाको आरोपी थिए मोहम्मद अफताब आलम। 2064 चुनावको बेला बम बनाउने क्रममा घाइते भएका मान्छेहरूलाई इट्टा भट्टामा लगेर जिउँदै जलाउने काम गरेका थिए उनले। तर घटनाको 12 वर्षसम्म पनि उनलाई कुनै सजाय भएन। 12 वर्षपछि मात्रै उनलाई कानुनको दायरामा ल्याउन सकियो। हाल उनी पूर्वपक्षका लागि थुनामा छन्, नक्खु जेलमा छन्। तर उनी जेलमै भएको बेला नेपाली काङ्ग्रेसले भने उनलाई रौतहतको क्षेत्र नम्बर 2 आगामी चुनावका लागि सिफारिस गरेको छ। एउटा अमानवीय अपराधीलाई राजनीतिक पार्टीले भने संरक्षण गरिरहेको छ। सो आजको भिडियोमा हामी यिनै आलमले कसरी चुनावको बेला बुथ कब्जा गर्नेदेखि लिएर मान्छे मार्नेसम्मको काम गरेर बजे र कसरी राजनीतिक पार्टीले नै उनको संरक्षण गरिरहेको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। नेपाली काङ्ग्रेसका सांसद हत्या आरोप लागेका सांसद पूर्व मन्त्री मोहम्मद अफताब आलम पक्राउ परेका छन्। विक्रम सम्मत 2064 साल चैत्र 28 गते नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन भएको थियो। मोहम्मद अफताब आलम रौतहट 2 काङ्ग्रेसका उम्मेदवार थिए। उनलाई जसरी पनि चुनाव जित्नु थियो, त्यसका लागि उनले बुथ कब्जा गर्ने रणनीति बनाए। उनले रणनीति अनुसार नै केही युवाहरूलाई चुनाव प्रचार प्रसार गर्ने भनेर बोलाएका थिए। त्यही क्रममा श्रीनारायण सिंहको छोरा त्रिलोक प्रताप पनि चुनाव प्रचार प्रसारमा सहभागी भए। त्रिलोक प्रताप गाउँमा पिन्टु भनेर चिनिन्थे। आलमको योजना चुनावी बुथहरू र प्रतिपक्षी उम्मेदवारका घरमा बम विस्फोट गर्नु थियो। उनको नियत बम विस्फोट भएपछि मतदाताहरूमा डर पैदा हुन्छ र बुथ कब्जा हुन्छ भन्ने थियो। प्लान मुताबिक उनले भारतको बिहारबाट बम बनाउने कालीगढ झिकाए। उनका काका शेख इद्रिसको गाईगोठलाई बम बनाउने कारखाना बनाइयो। चुनावको अघिल्लो दिन अर्थात् 2064 साल चैत महिना 27 गते साँझको बेला गाईगोठमा बम बनाउने काम चलिरहेको थियो। अचानक असावधानीका कारण बम विस्फोट भयो। गाउँलेहरूको कानमा पनि विस्फोटको भयानक आवाज सुनिएको थियो। केही युवा घटनास्थलमै ढले, केही घाइते भए। ज्यान बचाउनका लागि भागदौड मचिएको थियो त्यहाँ। चुनावको अघिल्लो साँझ बम विस्फोट भएर मान्छेहरू घाइते भएका थिए। तर चुनावमा उठेका आलमलाई यसले कुनै फरक परेको थिएन। उनलाई त जसरी पनि चुनाव जित्नु थियो, त्यसैले उनले यो घटना बाहिर नजाओस् भन्ने चाहन्थे। जसकारण उनले घटना सार्वजनिक हुन नदिन घाइतेलाई उपचारका लागि अस्पताल लैजानुको सट्टा समातेर बेहोस हुने इन्जेक्सन दिए। मृत लगायत घाइतेहरूलाई उनीहरूले बोरामा प्याक गरे र ट्र्याक्टरमा हाले। ट्र्याक्टर आलमका भाइ महताबको इट्टाभट्टामा पुग्यो। त्यसपछि घाइतेहरूलाई इट्टाभट्टामा हाले। सिँगै शरीर छिर्नेलाई सिँगै हाले, नछिरेका घाइतेहरूलाई बन्चरोले गिडेर हाले। जिउँदा मान्छेहरूलाई पनि एकैछिनमै जलाएर खरानी बनाइयो। यति नै जनाको हत्या भएको थियो भनेर त यकिनका साथ भन्न सकिँदैन। त्यही विस्फोटमा स्थानीय श्रीनारायण सिंहका छोरा 22 पिन्टु भनिने त्रिलोक प्रताप सिंह र रुक्साना खातुनका छोरा 21 मोहम्मद ओसी अख्तारको पनि मृत्यु भएको थियो। गाउँबाट घटनास्थल केही किलोमिटर मात्र टाढा थियो। स्थानीयहरू विस्फोटको सूचना पाएपछि घटनास्थल नजिक पुगेका थिए, तर प्रहरीले उनीहरूलाई त्यहीँ रोक्यो। आलमकै शक्तिमा प्रहरी त्यहाँ परिचालित भएका थिए। 2064 यस्तो घटना भयो, तर आलमको राजनीतिक उदयलाई भने कसैले रोक्न सकेन। भोलिपल्ट भएको मतदानमा उनकै पक्षमा भोट खस्यो। 2064 चुनाव आलमले नै जिते। त्यस यता रौतहट क्षेत्र नम्बर 2 2 सांसद भएका छन् उनी। एकपटक त श्रम तथा यातायात मन्त्री पनि भए। रौतहटका स्थानीयले आलम विरुद्ध पटक पटक अनुसन्धानको माग गर्दा पनि राजनीतिक शक्तिको आडमा आलमले उनीहरूलाई चुप लगाए। 8 बैशाख 2065 मृतक त्रिलोक प्रताप सिंह र ओसी अख्तारका आफन्त आलम विरुद्ध किटानी जाहेरी दिन जिल्ला प्रहरी कार्यालय रौतहटमा पुगे, तर जाहेरी दर्ता भएन।
जाहेरी दिन आएका उनीहरूलाई प्रहरीले जाहेरी दर्ता नहुने भन्दै फर्काएको थियो। त्यसपछि पीडित पक्षले हुलाक मार्फत जाहेरी पठायो। वैशाख 17-18 अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका मानव अधिकार कर्मी टोली स्थलगत अध्ययन गर्न रौतहटमा पुगेका थिए। 18 वैशाखमा आलम र अन्य 4 विरुद्ध अभियोग दर्ता भयो, तर प्रहरीले अनुसन्धानमा आलटाल गरेको थियो। अनुसन्धान नै उल्टो गरियो। घटनास्थलको खरानी र माटो भनेर अन्तैको माटो सङ्कलन गरेर ल्याब परीक्षण भयो। 9 असारमा प्रमाण नपुगेको भन्दै सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। त्यसपछि पीडित महान्यायाधिवक्ताको कार्यालय पुगे। 2065 असार 30 महान्यायाधिवक्ताको कार्यालयले अहिले मुद्दा नचल्ने र पर्याप्त प्रमाण भेटिए मुद्दा चलाउन सकिने निर्णय गर्यो। त्यति बेलाका महान्यायाधिवक्ता थिए यज्ञमूर्ति बन्जारे। त्यसको लगत्तै पीडित नारायण सिंहले सर्वोच्चमा पुनरावेदन दिएका थिए। 69 सालको जेठ 16 तत्कालीन न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको इजलासले महान्यायाधिवक्ता कार्यालयको निर्णय बदर गर्ने मुद्दालाई सुरुदेखि गम्भीरतापूर्वक अनुसन्धान गरी प्रचलित कानुन बमोजिम दोषीलाई कारवाही गर्ने आदेश दिएको थियो। त्यसपछि फैसला कार्यान्वयन निर्देशनालयले जिल्ला प्रहरी कार्यालयलाई दोषीमाथि कारवाही प्रक्रिया सुरु गर्न आदेश दिएको थियो। 22 असारमा महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चको उक्त आदेश पुनरावलोकन गरी पाऊँ भन्दै पुनरावेदन निवेदन दियो। 11 साउन 70 सर्वोच्चले पुनरावलोकन गर्न नसकिने भनी अर्को आदेश दियो। 21 मङ्सिर 69 8 चैत्र 2075 सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले सर्वोच्चको आदेश कार्यान्वयन गर्न भनी महान्यायाधिवक्ताको कार्यालयलाई 8 निर्देशन पत्र पठाएको थियो। तर पनि लागू नभएपछि पीडित तर्फले 18 जेठ 72 सर्वोच्चमा महान्यायाधिवक्ता कार्यालयलाई विपक्षी बनाएर अवहेलना मुद्दा दर्ता गरेको थियो। 6 असार 76 सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले सर्वोच्चले यसअघि दिएका आदेशको कार्यान्वयन गर्न भन्दै आदेश दिएको थियो। त्यसपछि भने यो मुद्दा थप बलियो हुँदै गयो। घटनाको 12 वर्षपछि 76 साल असोज 26 आलम बिहानै गौरचन्द्रपुर सडक खण्डको इद्रिस गेट नजिकैबाट पक्राउ परेका थिए। पक्राउ पर्ने बेलामा आलमले उल्टै प्रहरीलाई हत्कडी लगाउने र मान्छे मार्ने भन्दै दिएको धम्कीको भिडियो पनि भाइरल भएको थियो। मान्यजीले अशान्ति हुन्छ, पुरा आग लाग्छ, मान्छे मराउँछु, खुन आलमलाई प्रहरीले पक्राउ त गरेको थियो, तर राजनीतिक दलका मान्छेहरूले भने यसमा आपत्ति जनाएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूले उनी पक्राउ पर्दा सार्वजनिक रूपमै विरोध गरेका थिए। मान्छेको हत्या गर्नेदेखि जिउँदै जलाउने व्यक्तिलाई बचाउनु पर्ने भन्दै उनीहरूको भनाइ थियो। हत्या जस्तो जघन्य अपराध गर्नेमाथि पनि राजनीतिक पार्टीले संरक्षण गरेको थियो। अहिले नेपाली काङ्ग्रेस नै सत्तामा छ। सत्तामा रहँदा आलमको मुद्दा पनि सुनवाई भइरहेको छैन। पटक पटक पेशी तोक्ने र सार्ने क्रम जारी छ। हाल आलम नखुजेलमा छन्। उनीमाथि लागेको आरोप र मुद्दामा पर्याप्त प्रमाणदेखि मिडियामा थुप्रै कुराहरू आइरहेका छन्। 12 वर्षपछि आलम पक्राउ पर्दा त्यो बेलाका पीडित पक्षको कुराहरू मिडियामा थुप्रै आएका थिए, तर आलमको मुद्दामा हुनुपर्ने सुनवाई भने भएको छैन। यत्तिकैमा नेपाली काङ्ग्रेसले केही दिन अघि आगामी मङ्सिर 4 हुने चुनावका लागि आलमलाई नै सिफारिस गरेको छ। उनलाई रौतहटको क्षेत्र नम्बर 2 निर्वाचनमा उठ्नका लागि सिफारिस गरिएको हो। एउटा जघन्य अपराधीलाई राजनीतिक पार्टीले कसरी संरक्षण गर्छ भन्नेको उदाहरण आलम भएका छन्। अपराधको पनि हदसम्म गर्ने आलमलाई कडाभन्दा कडा सजाय दिनुभन्दा पनि राजनीतिक पार्टीले उनलाई चुनावमा उठाउन खोजेको छ। पूर्वपक्षका लागि थुनामा रहेका आलम आगामी चुनावसम्ममा छुटेर निर्वाचनमा भाग लिन नसक्लान् पनि भन्न सकिँदैन। तर यसो भएमा नेपालको राजनीति कस्तो छ र राजनीतिमा अपराधीहरूको कसरी संरक्षण हुन्छ भन्ने प्रमाणित हुन्छ।